कलिला बालबालिकालाई घरेलु खामदार बनाउने श्रम शोषणदेखि यौन शोषणसम्म गर्नेहरूको सूचीमा सांसद, पूर्व न्यायाधीश, बालवाला प्रहरी अधिकारी, बालबालिकाकै क्षेत्रमा काम गर्ने एनजिओका अधिकारीहरूदेखि होटलहरू नै छन्। काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले 6 महिनाको अन्तरालमा घरेलु कामदारका रूपमा पसलदेखि सांसद, प्रहरी, पूर्व न्यायाधीश, एनजिओका अधिकारीको घरमा श्रम शोषणदेखि यौन शोषणसम्म भोगेका 19 जना बालिका र 18 जना बालकको उद्धार गरेको छ। उद्धार भएका 37 जना बालबालिका 8 वर्षदेखि 16 वर्ष उमेर समूहका छन्, जो महानगरको अनुसन्धानमा रेड जोनमा परेका 70 जना मध्ये हुन्। उनीहरूले भोगेको पीडा कहाली लाग्दो छ। अपराध अनुसन्धान कार्यालयमा कार्यरत प्रहरी इन्सपेक्टरबाटै बारम्बार यौन शोषणमा परेकी 13 वर्षीय बालिकाको पीडा कहाली लाग्दो छ। रौतहट स्थायी घर भएकी एक बालिका इन्सपेक्टर विदुर शिवाकोटीको घरमा ल्याउँदा जम्मा 6 वर्षकी थिइन्। आफ्नै छोरी बनाएर राम्रो लालन पालन, शिक्षा दीक्षा दिलाउने प्रलोभन देखाएर 6 वर्षको उमेरमा आमाको काख छुटाएर रौतहटबाट ल्याइएको थियो। उनी हुर्किँदै गइन् तर छोरीको माया पाइनन्। अहिले 12 वर्ष पुगेर 13 वर्ष लागेकी उनलाई 8 वर्षको हुँदादेखि नै उनले कल्पना समेत नगरेको क्रूर अपराधको शिकार हुन सुरु भयो। शिवाकोटीको घरमा उनकी श्रीमती सहितको परिवार थियो। बालिकाले बिहान सबेरैबाट घरको काम गर्थिन्, 10 बजे हतार हतार विद्यालय पुग्थिन्, बेलुकी विद्यालयबाट फर्किएपछि फेरि घरको सबै काम सक्थिन्। जब साँझ हुन्थ्यो, घरका सबैजना सुतिसकेपछि उनी कहिले बैठक कोठाको भुइँमा निदाउँथिन् त कहिले किचन छेउको कोठामा। महानगरको बाल उद्धार टोलीलाई बालिकाले भनेअनुसार जब घरमा प्रहरीकी श्रीमती परिवार निदाउँथे तब इन्सपेक्टर शिवाकोटी बालिकाको बिस्तारमा पुग्थे। अवोध उनी आफूमाथि के भइरहेको छ भन्ने समेत छुट्याउन सक्ने थिएनन्। कहिले बैठक कोठामा त कहिले किचन छेउको कोठामा बारम्बार उनी इन्सपेक्टरको यौन दुर्व्यवहारको शिकार भइन्। अन्तिम पटकको घटनाका विषयमा उनले भनेकी छिन्, जेठ 15 गते साँझ विदुर शिवाकोटी मेरो ओछ्यानमा आए, मेरो ओछ्यानमा सुतेर सबै कपडा खोलिदिए, उनले आफ्नो कपडा पनि सबै खोले, मेरो छाती निचोर्न सुरु गरे, त्यसपछि त्यस साँझ पनि शिवाकोटीले आफ्नो यौन प्यास मेट्न बालिकामाथि दानवी रूप देखाएका थिए। बालिका चिच्याइन् तर उनको मुख थुनिदिए। बालिकाले भोगेको यो क्रूरता पहिलोपटक भने थिएन। यसअघि पनि पटक पटक यस्तै भएपछि उनले रौतहटमा रहेकी आफ्नी आमालाई फोन गरेर गुहार मागेकी थिइन्। तर आमाले उल्टै इन्सपेक्टरकी श्रीमतीलाई फोन गरेर बालिकालाई मारे पनि आफूलाई केही फरक नपर्ने भनिदिन्। रातभरि छटपटिएकी उनलाई बिहान उठेर आमालाई घटना सुनाउन मनै लागेन। प्रहरीलाई भन्न उनलाई झन् डर लाग्थ्यो, किनकि उनलाई शोषण गर्ने प्रहरी नै थिए। उदास हुँदै विद्यालय पुगिन्। विद्यालयमा केही दिन अघि काठमाडौँ महानगरपालिकाबाट खटिएका भोलिन्टियरहरूले आफूलाई कुनै घटना भएमा खबर गर्नु भनेर फोन नम्बर टिपाएका थिए। बालिकाले कसैको मोबाइलबाट त्यही नम्बरमा फोन गरिन्। उनको फोन आए लगत्तै महानगरको बाल उद्धार टोलीले उनी बस्ने घर, विद्यालय, टोलमा अनुसन्धान गर्न लाग्यो। सुरुमा उनी बस्ने टोल पहिचान गर्नै गाह्रो भयो। नागार्जुन नगरपालिकासँगको समन्वयमा उनको सबै विवरण भेटिँदासम्म 2 दिन भइसकेको थियो। उनले फेरि फोन गरिन्। आज आफ्नो उद्धार नभए फेरि घटना दोहोरिने भन्दै अतालिन्। लगत्तै महानगरको टोली उनी वर्षौँदेखि शोषित भएको प्रहरी इन्सपेक्टरको घरमा पुग्यो। घरमा पुग्दा शिवाकोटीले केही पनि नभए जस्तो सामान्य व्यवहार देखाइरहेका थिए, तर बालिका विचलित थिइन्। महानगरको उद्धार टोली, जनप्रतिनिधि सहितको टोलीले उनलाई प्रहरी इन्सपेक्टर शिवाकोटीलाई प्रहरीको नै जिम्मा लगायो। बालिकालाई मनोपरामर्शदाताहरूले 4 चरणको परामर्शपछि अस्थायी संरक्षण गृहमा राखिएको छ। शिवाकोटी विरुद्ध जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका अधिकारीको घरबाट समेत बाल श्रमिक उद्धार गरेको जनाएको छ। एउटा डेडिकेटेड 31 जनाको टिम नै छ। त्यो 31 जनाको टिम हाम्रो भोलिन्टियर टिम हो। हामीले चाहिँ इन्टर्नको रूपमा हायर गरेर उहाँहरूलाई दैनिक केही सामान्य खर्च जुन हाम्रो चाहिँ मापदण्ड अनुरूप दिन मिल्छ त्यो दिएर उहाँहरूलाई चाहिँ फिल्डमा सूचनाका निम्ति परिचालन गर्छौँ र रेस्क्यूका बेला पनि उहाँहरू परिचालनमा हुनुहुन्छ। अब बाँकी स्ट्राटेजी बनाउने कुरा, बाँकी सूचना सङ्कलन गर्ने कुरामा हाम्रो महानगरको आन्तरिक कर्मचारीको टिमदेखि लगाएर हाम्रो मेयरजीको टिम यसमा सक्रिय छ। यसमा अब हामीलाई प्राप्त सूचना भएअनुसार सबैभन्दा बढी जोखिममा र भोलि नै उद्धार गरिहाल्नुपर्ने जस्तो चाहिँ सेक्सुअल भोइलेन्स खेपिरहेको, त्यसै गरी एकदमै चरम श्रम शोषण भइरहेको यस्तो अवस्थाहरूलाई हामीले रेड जोन, त्यसै गरी अलिक कम जसलाई चाहिँ गाली गलौज मात्र हुन्छ, अलिक कम चाहिँ शारीरिक पीडा दिइएको छ उसलाई चाहिँ येल्लो जोन, त्यसै गरी राख्या छ व्यवहार ठिक छैन
तर अन्य केही दुर्व्यवहारहरू छैन भने हामीले ग्रिन जोन गरेर तिनवटा जोनमा चाहिँ क्याटेगोराइज गर्ने गरेका छौँ आएको सूचनालाई, र सबभन्दा इमिडिएटली चाहिँ रेड जोनलाई चाहिँ हामीले उद्धार गर्ने गरेका छौँ। हामीले त अहिले रेड जोन नै हाम्रो प्रायोरिटी हो, रेड जोन अन्तर्गत नै हामीले चाहिँ 37 बालबालिका उद्धार गरे। हामीलाई नियमित रूपमा सूचना आउने क्रम जारी छ। हामी नियमित रूपमा अब यो चाहिँ यस्तो होइन कि यो एक दिन चल्यो दुई दिन चल्यो अभियान होइन, महानगरपालिकाले अब बालश्रम शोषण चाहिँ अन्त्य गर्ने लक्ष्य लिइसके पछाडि अनि चाहिँ बालबालिकालाई श्रममा प्रयोग गर्न पाइँदैन भन्ने लक्ष्य लिइसकेपछि हामी डे टु डे जतिवटा सूचना आउँछ त्यो सूचनाको आधारमा हामी फिल्डमा गएर त्यसलाई रेस्क्यु गर्ने र त्यसको पुनर्स्थापना कसरी गर्ने, कहाँ हाउसमा राख्ने, यो होइन कि उठाएर ल्याए त्यसपछि कहाँ राख्ने भन्ने त्यस्तो हुँदैन। हामीलाई त्यो स्ट्राटेजी किन डेभलप गर्नुपर्छ भन्दाखेरि उसलाई हिजोको जीवनभन्दा अब आउने जीवन सुन्दर हुनु पऱ्यो नि त, त्यसको सुनिश्चितता गर्न त हामीले त विभिन्न काम गर्नुपर्छ होइन, उसलाई कहाँ राख्ने, उसको पालन पोषण कसरी हुने, उसलाई हामीले कति सहयोग गर्ने। त्यही भएर हामीले चाहिँ आफ्नो कानुनै निर्माण गरेर अधिकतम 50,000 रुपियाँसम्म महानगरपालिकाले नै त्यस्तो जोखिमपूर्ण श्रममा रहेको बालबालिकालाई चाहिँ दिन सक्ने भनेर व्यवस्था मिलाएको छ। अहिलेसम्म उद्धार भएका 37 रेड जोनमा परेका बालबालिका हुन्। उद्धार भएका उनीहरू सबैलाई बाल संरक्षण गृहमा राखिएको छ। काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले 6 महिनाको अन्तरालमा घरेलु कामदारका रूपमा पसलदेखि सांसद, प्रहरी, पूर्व न्यायाधीश, आइएनजीओका अधिकारीको घरमा श्रम शोषणदेखि यौन शोषणसम्म भोगेका 19 बालिका र 18 बालकको उद्धार गरेको छ। उद्धार भएका 37 बालबालिका 8 वर्षदेखि 16 वर्ष उमेरका छन्, जो महानगरको अनुसन्धानमा रेड जोनमा परेका 70 मध्ये हुन्। उनीहरूले भोगेको पीडा कहाली लाग्दो छ। मेजोरिटी चाहिँ श्रम शोषण हो, श्रम एकदम शोषण गर्ने, चार पाँच तलाको घर एक्लै सफा गर्नुपर्ने, खाना पकाएर जानुपर्ने, अनि आएपछि पनि घरको सबै लुगा धुनुपर्नेदेखि लिएर यो श्रम शोषण हो नि त। उसको उमेरले जे काम गर्न सक्दैन उसलाई गराउनु भनेको श्रम शोषण हो। त्यो चाहिँ न्यून ज्यालामा अथवा ज्याला नदिकन खालि एउटा चाहिँ सरकारी स्कुलमा नाम लेखाइदिएको भरमा आफ्नो सम्पूर्ण परिवारको र घरको काम गराउने, अनि चाहिँ उसलाई मौका मिल्यो भने फेरि अब्युज पनि गर्ने सेक्सुअली, त्यो स्थितिमा छ। सेक्सुअल अब्युजको घटनाहरू लगभग हामीले 37 10-12 बाह्रवटा घटना चाहिँ सेक्सुअल अब्युजको छन्, जसमध्ये रेप नै किटान भएका घटनाहरू 4-5 छन्, अरू सेक्सुअल भोइलेन्सका घटनाहरू छन्। लगभग तपाईँ हामीले शून्य जति सार्वजनिक पदहरू जति हुन्छन् लगभग सबै भन्नुहोस् न, चोखो कुनै पनि पद भएन, कर्मचारी पनि आइहाल्यो, सांसद पनि आइहाल्यो, युएन एजेन्सीमा काम गर्ने मान्छेहरूको पनि आइहाल्यो, भनेपछि अब एनजिओ आइएनजिओ कुरा गर्नै परेन, त्यसपछि तपाईँको पुलिस आइहाल्यो, सुरक्षा निकाय आइहाल्यो, कर्मचारी आइहाल्यो, सबै आइहाल्यो, पूर्व न्यायाधीश आइसके, पूर्व न्यायाधीशले घरमा बच्चालाई राखेका छन्, खै मलाई त थाहा छैन राख्न पाइँदैन भन्ने, थाहा थिएन भन्छन् होइन, अब कसको घरमा छैन भन्ने। महानगरले बनायो बाल संरक्षण तथा बाल अधिकार सम्बन्धी कार्यविधि 2080। काठमाडौँमा विभिन्न क्षेत्रमा बालबालिकामाथि शारीरिक तथा श्रम शोषण भइरहेको सूचना प्राप्त भएपछि उनीहरूको उद्धारका लागि काठमाडौँ महानगरपालिकाले 1 वर्ष लगाएर बाल संरक्षण तथा बाल अधिकार सम्बन्धी कार्यविधि 2080 तयार पारेको छ। अहिले सोही कार्यविधि अनुसार स्वयंसेवकको खोजी, पीडित बालबालिकाको खोजीदेखि उद्धार र दीर्घकालीन व्यवस्थापन गर्न लागि महानगरका सचिवालय सदस्य धीरज जोशी बताउँछन्। टिम जो परिचालन भइरहेको छ यो बालबालिकाको क्षेत्रमा अलि विगतदेखि नै काम गरिरहेको टिम पनि हो, त्यो पछि गएर मेयरजीको सचिवालयसँग जोडियो, तर त्यो टिमलाई केही न केही कुराहरू पहिल्यैदेखि नै अनुभव छ कि कहाँ श्रमिक हुन्छ, कस्तो अवस्थामा हुन्छ, के हुन्छ भनेरदेखि नै विगत लामो समयदेखि गरिरहेको टिमको त्यो अनुभवले गर्दा पनि एउटा सजिलो पाटो छ। दोस्रो कुरा, अब अहिले के भइरहेको छ खुसीको कुरा चाहिँ के हामीलाई लाग्छ भने मेयरज्यू आफै पनि बालबालिकाको चाहिँ सवालमा एकदमै स्ट्रेट हुनुहुन्छ, उहाँ अब हरेक कुरामा उहाँको जे हो त्यही हो भन्ने हुन्छ, इट्स रियल होइन। त्यो भएको हुनाले बालबालिका को सवालमा उहाँको जुन चाहिँ अझ भनौँ न अरू इस्युभन्दा जति बढी चाहिँ चासो छ, चिन्ता छ, त्यसले गर्दाखेरि काम गर्न सजिलो त एउटा हिसाबले भएको छ। त्यसको प्रभाव कहाँसम्म देखिन्छ भन्दाखेरि कुनै पनि बालबालिकाले त अहिले त हामीले काठमाडौँ महानगरपालिकालाई विश्वास गरेर बालबालिकाले बयान दिएको होइन नि, हामीलाई त त्यो फिल छ किनकि हिजोको दिनमा पनि हामी चाहिँ काठमाडौँ महानगरसँग नजोडिँदा पनि बालबालिकाको चाहिँ उद्धारमा जान्थ्यौँ, बयान लिन्थ्यौँ होइन, उसको कुराहरू सुन्थ्यौँ काउन्सिलिङमा, तर उसले त अहिले त्यो बालेन भन्ने उसले देख्दै नदेखेको फिगरलाई विश्वास गरे हो नि त। उसले फोटो देखाए भरमा, उसले नाम सुनाए भरमा बालेनको मान्छे आयो भने, बालेनको चाहिँ नगरपालिका आयो भने चाहिँ मलाई चाहिँ पक्कै न्याय हुन्छ, अब बालेनकै मान्छे आइसकेपछि मलाई ठिक हुन्छ भन्ने हिसाबले मान्छेलाई त्यो आशा जाग्यो। आशा जाग्यो मान्छेहरू आफै फोन गर्न थाले, छिमेकीलाई फोन गराउन लाउन थाले। त्यो चाहिँ अब इमान्दारी नेतृत्वको एउटा प्रभाव भने चाहिँ समाजमा यसरी पर्छ भन्ने उदाहरण पनि हो। हामीलाई सिधै सम्पर्क हाम्रो 1180 सिधै हाम्रो चाहिँ महानगरको कल सेन्टरमा उजुरी गरे पनि हुन्छ, त्यहाँबाट हामीलाई 5 मिनटभित्रै हामीलाई उजुरी फरवर्ड हुन्छ। हामीले यो ऱ्यापिड रेस्पोन्स सिस्टम नै बनाएका छौँ
होइन त्योपछि हामीले आफ्नो नम्बरहरू सार्वजनिक रूपमा दिइरहेका छौँ होइन यो टिममा खटिरहेका उद्धारमा खटिरहेको टोली अथवा काठमाडौँ महानगरपालिकाको जुनसुकै कर्मचारीलाई जुनसुकै नगर प्रहरीलाई जुनसुकै जनप्रतिनिधिलाई उहाँहरूले भन्दाखेरि सिधै सूचना यो ऱ्यापिड रेस्पोन्स टिमलाई आइपुग्छ र यो टिमले आफ्नो काम गर्छ। पीडकलाई जरिमाना र पीडितलाई क्षतिपूर्तिका लागि पहल। उद्धार गरिएका बालबालिकालाई न्याय दिलाउन समेत बाल उद्धार टोलीले नेपाल प्रहरी तथा बागमती श्रम कार्यालयसँग समन्वय गरिरहेको जनाएको छ। यौन शोषण तथा शारीरिक शोषण समेत भएका बालबालिकालाई प्रहरी मार्फत कानुनी कारवाहीका लागि पठाएको छ भने श्रम शोषण भएका बालबालिकाका लागि श्रम कार्यालय बागमती मार्फत काम गरेको समयभरको न्यूनतम पारिश्रमिक क्षतिपूर्ति भराउन लागि छ। साथै बालबालिकालाई श्रम शोषण गर्नेहरूमाथि कानुनअनुसार कारवाही गराउन लागि महानगरले जनाएको छ। धेरै बालबालिकालाई 4 वर्षदेखि काम लगाउने व्यक्तिले उद्धार गरिएका बालबालिकालाई पारिश्रमिक स्वरूप 35 लाख रुपियाँसम्म दिनुपर्ने देखिएको छ। पारिवारिक पुनर्मिलनदेखि पुनर्स्थापनाका लागि महानगरको 1.5 करोडको कोष। महानगरको अध्ययनअनुसार रेड जोनमा रहेका अझ धेरै बालबालिका उद्धारको चरणमा रहेका छन्। ती सबै बालबालिकाको उद्धारपछि संरक्षणका लागि राख्न सुरक्षित घरको अभाव नै देखिएको छ। सोही कारण महानगर आफैले सेफ हाउस निर्माणका लागि बजेट नियोजन समेत गरेको छ। यस्तै उद्धार भएका बालबालिकालाई परिवारसँग पुनर्मिलन गराउन प्रयास गरिरहने महानगरले जनाएको छ। उद्धार गरिएका बालबालिकालाई घर परिवारमै राख्न महानगरले आर्थिक सहायता समेत गर्ने जनाएको छ। त्यसका लागि महानगरले 1.5 करोड रुपियाँको कोष समेत स्थापना गरेको जनाएको छ। काठमाडौँ महानगरले कसरी गरिरहेको छ बालबालिकाको उद्धार? बालबालिकाहरूको अवस्था अध्ययनका लागि महानगरपालिकाले सार्वजनिक यातायात क्षेत्र होटल रेस्टुरेन्ट तथा होस्टलहरूमा रहेका बाल श्रमिक तथा आफ्ना नातागोता बाहेक अन्य व्यक्तिसँग रहे बसेका बालबालिका सम्बन्धी जानकारी लिन 31 जना इन्टर्न विद्यार्थीहरू परिचालन गरेको थियो। उनीहरूले नै बालबालिकाको अवस्था पत्ता लगाएका हुन्। साथै महानगरका मेयर बालेन्द्र शाहले समेत महानगरका अधिकारीको फोन नम्बर सहितको विवरण सार्वजनिक गरेका थिए। यसरी प्राप्त विवरण र बालबालिकाबाट प्राप्त जोखिममा परेका सूचनाका आधारमा खोजतलास सेवा 104 नेपाल प्रहरी महानगर प्रहरी सहित सरकारवाला सहितको बाल उद्धार कार्यदल मार्फत शोषण दुर्व्यवहार र जोखिममा परेका बालबालिकाको उद्धार हुन्छ। उद्धार गरेर ल्याइएका बालबालिकालाई अस्थायी संरक्षण गृहमा संरक्षण दिइन्छ। संरक्षण गृहमा बालबालिकाले भोग्नु परेका समस्याहरू सुन्ने, मनोपरामर्श प्रदान गर्ने, स्वास्थ्य उपचार गर्ने र आवश्यक परेमा कानुनी सहायता प्रदान गरिन्छ। यसपछि बालबालिकाका अभिभावक खोजी हुन्छ। परिवारलाई जीविकोपार्जनका लागि सहयोगसहित पुनर्स्थापना गराउन सकिने अवस्था छ कि छैन लेखाजोखा गरिन्छ। परिवार पत्ता नलागेमा र बालबालिकालाई परिवारमा फर्काउँदा बालबालिकाको सर्वोत्तम हित हुने नदेखिएमा त्यस्ता बालबालिकालाई उपयुक्त संस्थामा राखी 18 वर्ष नभएसम्मको सम्पूर्ण जिम्मेवारी सरकारले लिने व्यवस्था छ। हिंसा पीडित जोखिममा परेका बालबालिका र विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको हकित र अधिकारको सम्मान संरक्षण प्रवर्धन बाल शोषण जस्ता आपराधिक कार्य गर्ने अपराधीलाई न्यायिक प्रक्रियाबाट उचित दण्ड जरिवाना शोषणमा परेका बालबालिकालाई न्याय तथा क्षतिपूर्तिको व्यवस्था गर्ने गरी काम भइरहेको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले हिंसा र पीडामा परेका बालबालिकाहरूको उद्धार गरेका हो। त्यसमा संयोगवश सबै चाहिँ भिआइपीहरूको घरमा पऱ्यो। हामीले भिआइपीको घरमा उद्धार गर्न जाने चाहिँ भनेर होइन, हामीले चाहिँ जो पीडामा छ र जो जोखिममा छ उहाँहरूलाई उद्धार गर्नु पऱ्यो भन्ने सूचना हामीसँग आइसकेपछि हामीले चाहिँ त्यो सूचनाको आधारमा उद्धार गर्ने जाने क्रममा लगभग सबैजसो घरहरू भिआइपी र उच्च पदस्थ कर्मचारीहरूको लगायतदेखि लिएर विभिन्न राज्यका चाहिँ संयन्त्रमा बसेका मान्छेहरूको त्यो आयो। हालसम्म हामीले चाहिँ वैशाखदेखि सुरु गर्ने हो भने हामीले 37 जना जतिको उद्धार हामीले गरेका छौँ। बालबालिकाहरू उद्धारमा पर्ने बालबालिकाहरू अधिकांश विपन्न वर्गका छन्, यो देशका दुर्गम भेगका छन् र विभिन्न विकट जिल्लाहरूबाट चाहिँ आएका छन्। अधिकांश भनियो भने चाहिँ मधेस प्रदेशको हामीले चाहिँ त्यो घटनाहरू बढी देखेका छौँ। कर्णाली, सुदूरपश्चिम, सुदूरपूर्व यस्तो ठाउँहरूको बालबालिकाहरूलाई हामीले बढी देखेका छौँ।